कतिपय विषयहरू कानुन सम्मत बनाउनु पर्ने हुन्छ। यद्यपि कानुनमा व्याख्या गर्न सकिने ठाउँसम्ममा त्यसलाई व्याख्या गरेर भए पनि राष्ट्रिय गौरवको आयोजना भएको हुँदा त्यसलाई हामी सम्बोधन गर्ने प्रयास गर्छौँ। अब अध्यादेशै ल्याउनु पर्ने अथवा नयाँ कानुनै बनाउनु पर्ने यो मुआवजा वितरणको सम्बन्धमा म भनिरहेको छु, त्यस्तो स्थिति रह्यो भने स्वाभाविक रूपले त्यो विषय आगामी सरकारले नै गर्नुपर्ने हुन्छ र संसदले नै त्यसबारेमा निर्णय गर्नुपर्ने हुन्छ। तर अहिले यहाँ उठेका कतिपय विषयहरू मलाई लाग्छ त्यो हामीले पर्खेर बसिराख्नुपर्ने विषय छैन। यो धेरै कुराहरू नीतिगत रूपमा कानुनी रूपमा करिब करिब एउटा त्यो ट्र्याकमा रहेकै विषयहरू छन्। सरकार छेरिँदाखेरि पनि यसको मूल नीतिमा चाहिँ स्थिरता स्थायित्व रहनुपर्छ भन्ने एउटा आशय यो हो। र दोस्रो हो, यसमा जो नेतृत्व हुन्छ नीतिपछि नेतृत्व अत्यन्त महत्त्वपूर्ण हुन्छ, व्यवस्थापकीय नेतृत्व, त्यसमा पनि हामीले पटक पटक फेरबदल गर्ने, सरकार भोलि पछि फेर गर्ने जुन चलन छ, भने यस्ता योजनामा चाहिँ त्यसो नगरौँ, बरु त्यहाँ बेठिक छ गलत छ भने त्यसलाई हटाउने एउटा विधि प्रज्ञा बनाऊ, तर जसलाई हामीले नेतृत्व दिन्छौँ यसलाई चाहिँ छिटछिटो फेर्न गर्ने चाहिँ हुँदैन, त्यो स्थायित्व चाहिन्छ भन्ने दोस्रो आशय हो। तेस्रो भनेको चाहिँ यसमा साधन स्रोतको कमी छ, हामी देशै गरिब छौँ, तै पनि यसलाई चाहिँ उच्च प्राथमिकता दिनुपर्छ। अब अहिले हाम्रो अर्थ मन्त्रालयका सचिवले भनिसक्नुभयो, अन्यत्र कटायो भने पनि यसलाई दिनुपर्छ र प्राथमिकता दिँदाखेरि चाहिँ यो योजना दिनुपर्छ भन्ने यसको आशय हो। त्यसो भएको हुनाले अब थोरै यसमा हामी सबैको चाहिँ ध्यान जाओस्। हाइड्रो पार्क प्रोजेक्टहरू, रिजर्भवायर प्रोजेक्टहरू सबै चाहिँ अहिलेको प्राइसमा सबै फाइनल चाहिँ छैन, कसै कुनै न कुनै माध्यमबाट हाइड्रो पावरको यो रिजर्भवायर प्रोजेक्टलाई केही न केही भायबिलिटी ग्याप फन्डिङ चाहिँ गर्नै पर्छ। यो बुढी गण्डकीलाई अलिक बढी गर्नु पर्ला, अरूलाई पनि गर्नै पर्ने हुन्छ, नभए रिजर्भवायर प्रोजेक्टहरू चाहिँ फाइनेन्सियल्ली भायबल हुँदैन। अब बुढी गण्डकी चाहिँ अलिकति बढी नै हामीले ग्याप फन्डिङ, जुन भायबिलिटी ग्याप फन्डिङ भन्छ, त्यो फन्डिङ गर्नुपर्ने स्थिति देखिएको हुनाले यसमा मोडेलमा हामीले के भनेका छौँ भने बुढी गण्डकीको केसमा रिसोर्सको हिसाबले अहिले जुन 160 अरब 64 अरब जति जुन त्यो उसबाट आउँछ पेट्रोलियमको ट्याक्सबाट, त्यसलाई चाहिँ कम्प्लिटली भाइबिलिटी ग्याप फन्डिङ गर्ने गरेर त्यसलाई कम्पनी मोडलमा लाने भनेका छौँ। नेपालका कुनै पनि ठुला आयोजना बन्नेवाला छैन, बुढी गण्डकी भित्रका जनताले यो आयोजना बन्नुपर्छ भनेर यति ठुलो तपाईँको गाउँदेखि केन्द्रसम्म आएर हामीले धरना जुलुस विरोध र तपाईँहरूलाई बेला बेलामा सजग राखेका छौँ। यति गर्दा त यो आयोजना बन्दैन, तपाईँको पश्चिम क्षेत्र यो ठुला आयोजनाहरू नेपालमा कहिले पनि गर्दैन। यो ब्युरोक्राइस र तपाईँको यो राजनीतिक नेताहरू जहिलेसम्म सक्षम हुनुहुन्न, तपाईँहरूले यो आयोजना बनाउनु पर्छ भन्ने लगाममा लाग्नुहुन्न, तहिलेसम्म नेपालमा कुनै पनि ठुला आयोजना बन्दैनन् यो राष्ट्रिय सरकार समितिको संयोजक हैसियतले। म यो तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु।